Hi, this is Awal the Prashta, and in this video, we're gonna talk about ego and our true self. So, like I always say in my video, use your intuition rather than your logic while you watch the things I say. So, you have, before understanding ego, English Nepali mix max, we have to understand where do we come from. We come from Brahman, the universal consciousness, and then awareness, and then consciousness, and then mind, and then body. So हामी यो realmमा आउँदाखेरि चाहिँ हाम्रो ego भन्ने चिज चाहिँ इनबिल्ट हुन्छ, and ego is directly affected with the environment in which we live. So त्यसरी नै इन्भाइरोमेन्टसँग हाम्रो इगो बिल्डअप हुँदै जान्छ अनि हाम्रो इगो त्यो अनुसारको हुन्छ. So I'll try to explain you through story. So स्टोरीको वेमा भन्छु. सो हामी जन्मिने बेलामा चाहिँ जन्म्यौँ होइन, अनि इगो चाहिँ डिफल्ट हुन्छ. किन भन्दाखेरि वी आर नट ह्युमन बिङ्स ह्याभिङ अ स्पिरिचुअल एक्सपिरियन्स, वी आर अ स्पिरिचुअल बिङ ह्याभिङ अ ह्युमन एक्सपिरियन्स. हामीले त्यो बुझ्नुपर्ने हुन्छ. अनि यो रियलमा हामी एक्जिस्ट भएपछि चाहिँ हामीलाई केही थाहा हुँदैन, एन्ड इट इज इगो विच हेल्प्स अस to to resonate in the frequency of this realm. So त्यही भएर चाहिँ इगो भन्ने चिज इनबिल्ट हुन्छ. एन्ड एज यु ग्रो अप होइन, त्यो अनुसार हाम्रो इगो पनि त्यसरी नै हामीसँगै त्यो. एन्ड इगो लाइक्स पावर. सो यसरी पनि बुझ्न सक्छ जब हामी जन्मिन्छौँ, अर लाइक देयर इज अ किड, सानो किड छ हु इज मेन्ट टु बी किङ, अनि सेन्स हि क्यानट रुल द वर्ल्ड, उसको सट्टा एउटा अङ्कलले या उसको मामाले जसले भने रुल गरिदिनुहुन्छ. द्याट मामा वी क्यान टेक इट एज द इगो अहिलेको लागि. एन्ड उसको सट्टा, एन्ड एभ्रीबडी लाइक्स पावर, एन्ड इगो लाइक्स पावर टु, राइट. हाम्रो ट्रु सेल्फलाई पावर दिँदैन. सो इगोलाई मटेरियलिस्टिक थिङ्स मनपर्छ. इट लाइक्स एक्सटर्नल थिङ्स, इट गेट्स अट्याचमेन्ट मनपर्छ एकदमै. अनि त्यसपछि बढ्दै गएपछि इगो, फेरि त्यसमा राम्रो कुरा के छ भन्दाखेरि चाहिँ डुवालिटीको कुरा आउँछ. अब गुड इगो, ब्याड इगो आउँछ. त्यो टम एन्ड जेरी कार्टुन हेर्दाखेरि आउँथ्यो नि, यहाँ गुडवाला एन्ड ब्याडवाला त्यस्तै आउँछ. सो तिम्रो हाम्रो सबैजनाको हाम्रो इगो दे आर अलवेज फाइटिङ, दे आर अलवेज अन वार. अनि जब दुईजना वारियर्सहरू या दुईजना युद्ध गरेर हुन्छ, दुईजना फाइट गरेर हुन्छ, हु विन्स? द वान हु इज पावरफुल. And who's gonna be powerful in those two? The one you feed. तिमीले जुनलाई खुवाउँछौ, जुनलाई बढी एटेन्सन दिन्छौ, जुनलाई बढी ट्रेन गराउँछौ, त्यही त पावरफुल हुन्छ नि, राइट. सो ब्याड इगोले तिम्रो जितिरहेछ भने चाहिँ तिमीले के कुराले त्यो इगोलाई खुवाइरहेको छौ. जस्तै भगवत गीतामा भने जस्तो लस्ट, ग्रिड, एङ्गर, 3 gates of hell. इफ यु आर ह्याभ डिजायर्स, इफ यु ह्याभ ग्रिड, एङ्गर, इफ यु टक ब्याड थिङ्स, नराम्रो काम गर्छौ, नराम्रो सोच्छौ, नराम्रो जेस गर्छौ भने यु आर फिडिङ अ ब्याड इगो, एन्ड युर ब्याड इगो बिकम स्ट्रङ्गर, एन्ड इट्स क्यान ओभरकम यर गुड इगो, राइट. एन्ड त्यसपछि सो टु नो यर ट्रु सेल्फ यु हेभ टु, फर्स्टमा त यु हेभ टु नो द्याट डुवालिटीको ब्यालेन्स हुनुपर्छ. एन्ड योर रियल सेल्फ इज जस्ट ब्याक देयर, इट इज जस्ट वाचिङ दिस इगो फाइट. दुईजना झगडा गरिरहेको छ, उसले हेरि मात्रै रहेको छ, उसले केही गरिरहेको छैन. अनि त्यो दुवैजनाको झगडामा चाहिँ फर्स्ट हामी, वी सफर, राइट. इगोले गर्दा वी सफर. एन्ड देन ब्याड इगोले जितिरहेछ भने वी वान्ट मटेरियलिस्टिक थिङ्स इन लाइफ, वी वान्ट दिस द्याट, ग्रिड, एङ्गर, एन्ड दस वी सफर इन आवर माइन्ड. एन्ड इफ यु आर डुइङ गुड थिङ्स, राम्रो काम गरिरहेको छौँ भने गुड थिङ्स आर गन ह्यापन. तर स्टिल हाम्रो अघि नै भनेको त्यो जुन किङ छ नि, द ट्रु सेल्फ, इट्स नट getting its true power, it's observing that. Now you have to realize that त्यो हाम्रो ट्रु सेल्फलाई चाहिँ हामीले फिल गर्न या ट्रु सेल्फलाई पावर दिन, यु हेभ टु रियलाइज द्याट एक्सटर्नल थिङ्स, मैले भने नि इगोलाई सोसाइटीबाट, वेन यु डिट्याच यर सेल्फ कम्प्लिटली फ्रम
your attachment to the materialistic world, when you seek within, जब आफूभित्र झाँकेर जब आफूलाई जब बुझ्छौ your true self, and when you understand your true self, the duality ego, अनि good ego, bad ego, it dissolves. And then your true self comes. And then what is your true self? Is that there is no doer. Like, this is the biggest joke of the world. There is no doer actually. Is there a doer? Who's the one who's thinking behind? No one. We are all one consciousness, universal consciousness, Brahman. सबैजना एउटा universal consciousness, and then we are here to experience things. So this story took a khatra turn, but this is the truth. Yes, this knowledge is not for everyone. किनभने अब कतिले बुझ्दैन, अब criticism आउँछ के हो, but it really doesn't matter. If you don't understand it, it is not my problem. So you have to know that we are all Brahman. We are not a drop of water in this whole ocean of universe. We are universe in a drop. And when you understand that, then everything in life becomes clear, that we are all part of universal consciousness, Brahman. And जब हामीले यो कुरा बुझ्छौँ, then it's a different world you live in after that, So yes, this was about ego. Ego is our self which defines us. Ego like it is playing trick on us. It's trying to tell us that this is my true self. If I ask you who you are, my name is, I'll say Sabal. त्यो त मेरो नाम हो नि त. Singer, त्यो त मेरो काम हो नि त. Or doctor, त्यो त मेरो profession हो नि त. So you say, when you relate your things, when you try to define yourself through anything which is attached to materialistic world, that is not your true self. That is your ego. So when you detach yourself completely from the world, the duality, it vanishes, it dissolves, and your true self will come out. And then that true self is realizing that there is no true self at all, and there is no doer, that we are all universally one consciousness, and that is Brahman. Garuza. So yep, this is about ego and your true self. So धेरैले बुझ्नु भएन होला, but if you're in a spiritual journey seeking for truth, then I'm sure you'll understand this, and this is going to help you. If not, then Hariam Tat Sat.